write here notation and terminologies used in index number. Okay, let's write here notations and terminologies used in index number. Okay, अब हामीले index number मा पढ्नु पर्ने नोटेशन्सहरु र टर्मिनोलोजिजहरु थाहा पाइराख्नु पर्यो. Okay, हामीले we have already defined here base period, current period भनेर डिफाइन गरेका छौं. त्यसको एकदमै बढी रोल हुन्छ इन्डेक्स नम्बरमा. बेस पिरियड र करेन्ट पिरियड. बेस पिरियडमा भएको प्राइस अफ द कमोडिटी, करेन्ट पिरियडमा भएको प्राइस अफ द कमोडिटी. प्राइस मात्र नभएर क्वान्टिटीको कुरा पनि हुन्छ, भ्याल्युको कुरा पनि हुन्छ. त्यसैले यहाँ चाहिँ मेन रोल के हुन्छ त बेस पिरियड, करेन्ट पिरियड हामीले धेरै पटक युज गर्नुपर्ने हुन्छ. ओके, त्यही भएर मैले फर्स्टमा आई एम गोइङ टु राइट हियर बेस पिरियड भनेर लेखिरहेको छु है त. बेस पिरियड भनेको चाहिँ के हो? द पिरियड which is selected for comparison, is called base period. Okay, the period which is selected for comparison is called base period. Okay, हामीले जस्तो करेन्ट पिरियड को कम्पेरिजन गर्छौं एउटा पिरियड सँग जुन चाहिँ सिलेक्टेड गरिन्छ त्यो पिरियड के हो त? बेस पिरियड हो है. करेन्ट पिरियडमा भएको कमोडिटीको प्राइस सिलेक्ट गरेला कहिलेकाहीँ ओके क्वान्टिटीको कम्पेरिजन हुन्छ, त्यो चाहिँ विथ रेस्पेक्ट टु बेस पिरियड हुने गर्दछ. त्यसैले द पिरियड व्हिच इज सेलेक्टेड फर कम्पेरिजन इज कल्ड बेस पिरियड. यसलाई हामीले डिनोट कसरी गर्ने त? इट इज डिनोटेड बाइ सफिक्स. यो 0. ओके, अब सबै सम्झिराख्नु होला. बेस पिरियड को लागि चाहिँ सफिक्स 0 युज भनेपछि दिस इज द प्राइस अफ द कमोडिटी इन द बेस पिरियड, क्वान्टिटी अफ द कमोडिटी, क्वान्टिटी कन्ज्युम्ड इन द बेस पिरियड. यसरी P0 Q0 देख्नुभयो भने यो चाहिँ प्राइस हो, क्वान्टिटी हो. V देख्नुभयो भने भ्याल्यु हो भनेर बुझ्नु होला है. ओके, सो त्यसैले हामी के भन्छौं त? इट इज डिनोटेड बाइ सफिक्स 0. यसरी 0 सफिक्समा 0 देख्नुभयो भने that is the base period. बेस पिरियड को कमोडिटी भन्ने बुझ्नु होला. Okay, it is also sometimes called reference period पनि भन्ने गरिन्छ. रेफरेन्स पिरियड. बेस पिरियडलाई कहिलेकाहीँ के पनि भनिन्छ त? रेफरेन्स पिरियड पनि भन्ने गरिन्छ है. इट इज also sometimes called रेफरेन्स पिरियड. ल यो बेस पिरियड को बारेमा भयो. हामीले करेन्ट पिरियड को पनि हेरिहालौं. करेन्ट पिरियड. ओके, करेन्ट पिरियड भनेको द पिरियड for which comparison is required. Is called current period. The period for which comparison is required. जसको चाहिँ कम्पेरिजन गर्नुपर्ने हुन्छ, जुन पिरियड को चाहिँ कम्पेरिजन गर्नुपर्ने हुन्छ त्यसलाई हामी के भन्छौं? करेन्ट पिरियड भन्छौं. ओके, यसको पनि सफिक्स, यसलाई पनि डिनोट गर्ने सफिक्स के हो त? इट इज डिनोटेड बाइ द सफिक्स 1. ओके, अब 1 देख्नुभयो भने तपाईले थाहा पाउनु होला है. 1 देख्ने बित्तिकै त्यो के हो त? यदि प्राइस हो भने प्राइस इन द करेन्ट पिरियड. ओके, यदि क्वान्टिटी हो भने क्वान्टिटी कन्ज्युम्ड इन द करेन्ट पिरियड भनेर बुझ्नु होला है. जस्तो सिम्पली म यहाँ लेखिरहेको छु P1 भनेर तपाईले देख्नुभयो भने दिस इज द प्राइस अफ द कमोडिटी इन द करेन्ट पिरियड. यो कुरा हामी अहिले लेख्छौं किन भन्दा इम्पोर्टेन्ट छ. हामीले फर्मुला बुझ्नका लागि पनि यो कुराहरु इम्पोर्टेन्ट छन्. यो हामी लेख्छौं अहिले सिम्पली मैले तपाईहरुलाई बुझाउन मात्रै खोजेको है त. Okay, so these are the two important period in the index number. Index number मा हामीले बुझ्नै पर्ने बेस पिरियड र करेन्ट पिरियड. ओके, यहाँ नोटेसनहरु 0 1 सम्झिराख्नु होला. 0 बेस पिरियड को लागि युज हुन्छ, 1 भनेको करेन्ट पिरियड को लागि युज हुन्छ. ल यति कुराहरु बुझ्नु भयो भने अब चाहिँ हामी डाइरेक्टली अब नोटेसन तिर जाउँ है त. नोटेसन अघि मैले लेखेको नोटेसनहरु आई एम गोइङ टु राइट हियर.
Okay, so let's start from this P1. Okay, अब P1 हाम्रो टर्म धेरै आउँछ फर्मुलामा हामीले धेरैपटक P1 भन्ने यो यस्तो खालको नोटेसन देख्नुहुन्छ तपाईहरुले P1 भनेको के हो भने it is the price of the commodity. It is the price of the commodity in the current period. अघि भनेकै कुरा मैले यहाँ लेखेको it is the price of the commodity in the current period है. It is the price of the commodity in the current period. बुझ्नुभयो 1 देख्नु भएको छ त्यही भएर प्राइस हो p भनेको प्राइस हो 1 भन्ने बित्तिकै current period भनेर बुझ्नु पर्यो. ओके त्यसैगरी हामीले p0 लेख्यो भने चाहिँ p0 भनेको चाहिँ के हो त it is the price of the commodity. It is the price of the commodity in the base period. P0 लेख्ने बित्तिकै it is the price of the commodity in the base period. यो p भनेको प्राइस p प्राइस 1 ले करेन्ट पिरियड 0 ले बेस पिरियड. ओके ल यदि बुझ्नु भयो भने अब q को लागि पनि बुझिहाल्नु हुन्छ. q1 भनेको चाहिँ के हो त it is the quantity of commodity consumed in the यहाँ हेर्नुला 1 छ भने current period. ओके consumed in the current period भनेर लेख्नु पर्यो. यो नोटेसन बुझ्नु पर्यो. q1 भनेको क्वान्टिटी हो. ओके q भनेको क्वान्टिटी हो 1 भनेको current period भनेर बुझ्नु पर्यो. it is the quantity of commodity consumed भनेको अब क्वान्टिटी कति कन्ज्युम गरिएको छ उपभोग गरिएको छ. ओके इन द current period मा कति क्वान्टिटी उपभोग गरियो त कुनै पनि सामानको कति क्वान्टिटी चाहिँ युज गरिएको छ that is the quantity consumed in the current period. Okay, अब q0 लेखियो भने it is the quantity of commodity consumed in the base period. Okay, base period किन भन्दा 0 छ यहाँ 0 हुने बित्तिकै के हो त base period. It is the quantity of commodity consumed in the base period. Okay, यो त हाम्रो सिम्पल नोटेसनहरु छ यहाँ p1 p0 q1 q0 जुन हामी फर्मुलामा युज गर्छौं. ओके अब यो बाहेक पनि हामीले अझै फर्मुलामा युज गर्नुपर्ने अब क्यापिटल p को कुरा गरौं. क्यापिटल p. ओके क्यापिटल p भनेको चाहिँ स्मल p1 डिवाइडेड बाइ स्मल p0 इन्टु 100 हुन्छ. ओके यो भनेको चाहिँ it is a price relative. ओके यो भनेको चाहिँ प्राइस रिलेटिभ हो. रिलेटिभ को कुरा बुझ्नु भएको छ यहाँ कम्पेरिजन छ. यो करेन्ट र बेस पिरियड दुवै आएको छ भने यो एउटा रिलेटिभ हो. ओके सो it is a price relative. It is a price relative भनेर बुझ्नु पर्यो तपाईले है. It is a price relative. यदि क्यापिटल p छ भने प्राइस रिलेटिभ. ओके क्यापिटल q देख्नु भयो भने क्यापिटल q इज इक्वल्स टु फर्मुला त्यस्तै हुन्छ q1 डिवाइडेड बाइ q0 इन्टु 100 हुन्छ. ओके इट इज क्वान्टिटी रिलेटिभ. ओके यसलाई हेरौं यो भनेको इट इज अ क्वान्टिटी रिलेटिभ भनेर बुझौं अहिले. इट इज अ क्वान्टिटी रिलेटिभ. क्यापिटल p छ भने p1 बाइ p0 इन्टु 100. क्यापिटल q छ भने q1 बाइ q0 इन्टु 100. यो भनेको इट इज अ क्वान्टिटी रिलेटिभ. ओके ओके सो लेट्स राइट हियर भ्याल्यु लेख्नलाई हामीले w ले डिनोट गर्छ है. w इज इक्वल्स टु वी क्यान राइट हियर p0 इन्टु q0 हुन सक्छ. बेस पिरियड को प्राइस इन्टु क्वान्टिटी हुन सक्छ या के हुन सक्छ करेन्ट पिरियड को प्राइस इन्टु क्वान्टिटी हुन सक्छ. यो भनेको चाहिँ इट इज अ भ्याल्यु रिलेटिभ. इट इज अ भ्याल्यु रिलेटिभ. इट इज अ भ्याल्यु रिलेटिभ. ओके सो w भनेको चाहिँ यहाँ p0 q0 इज इक्वल्स टु p1 q1 भनेको इट इज अ भ्याल्यु रिलेटिभ भनेर बुझ्नु होला. अब यो बाहेक पनि हामीले थाहा पाउनु पर्ने नोटेसनहरु छ.
ओके जुन फर्मुला एकदमै युज हुन्छ यहाँ हामीले डाइरेक्ट यसरी क्यापिटल P01 लेख्यौं भने ओके यहाँ हेर्नुला क्यापिटल P01 लेख्यौं भने अब यहाँ चाहिँ अलिकति बुझ्नुपर्ने कुरा के छ यो यहाँ 1 पनि देखिराख्नु भएको छ 0 पनि देखिराख्नु भएको छ यो भनेको चाहिँ क्यापिटल P भनेको प्राइस इन्डेक्स नम्बर हो प्राइस इन्डेक्स नम्बर ओके प्राइस इन्डेक्स नम्बर फर द करेन्ट पिरियड विथ रेस्पेक्ट टु द बेस पिरियड यसरी बुझ्नु होला है यो P1 भनेको पछाडी छ 1 ले चाहिँ हामीलाई प्राइस इन्डेक्स नम्बर फर द करेन्ट पिरियड भन्छ यसलाई प्राइस इन्डेक्स नम्बर फर द करेन्ट पिरियड विथ रेस्पेक्ट टु द बेस पिरियड त्यसो भए फर द लेख्दा पछाडीको हेर्ने फर द लेख्दा पछाडीको फर द के को लागि हो भन्दा करेन्ट पिरियड को लागि हो विथ रेस्पेक्ट टु भन्दा अगाडिको 0 हेर्ने with respect to base period हो P01 भनेको के रहेछ त it is a price index number for the current period with respect to the base period for the current period किन पछाडी 1 छ 1 ले current period represent गर्छ 0 ले base period represent गर्छ त्यही भएर it is a price index number for the current period with respect to the base period तपाईले एउटा सेन्टेन्स यो बुझ्नु भएको छ भने अब हरेक तपाईले बुझ्नुहुन्छ के भन्दा आफै पनि लेख्न सक्नुहुन्छ है त P10 ओके P10 भने के होला म यहाँ भन्छु है त फेरि तपाईलाई म यो लेखाउँदै जान्छु बुझ्नुहुन्छ है त के कन्फ्युजन भयो भने पनि हेर्नु होला राम्रोसँग हेर्नु होला तपाईले बुझिहाल्नुहुन्छ है ओके अब यो P10 भन्ने बित्तिकै P भनेको त प्राइस इन्डेक्स नम्बर हो कुनै कन्फ्युजन छैन बुझ्नु होला है PP देखिराख्नु भएको छ भने प्राइस इन्डेक्स नम्बर हामीले पढिरहेको च्याप्टर इन्डेक्स नम्बर हो त्यही भएर P देख्नुभयो भने अगाडि प्राइस थप्नु होला प्राइस इन्डेक्स नम्बर हुन्छ Q देख्नुभयो भने क्वान्टिटी इन्डेक्स नम्बर हुन्छ ओके अनि तपाईले V देख्नुभयो भने या W देख्नुभयो भने के हुन्छ त भ्याल्यु इन्डेक्स नम्बर हुन्छ ओके त्यति बुझ्नु होला ल अब P देखिराख्नु भएको छ भने हामीले के लेख्नु पर्यो इट इज अ प्राइस सबभन्दा पहिले त इट इज अ प्राइस इन्डेक्स नम्बर भनेर लेख्नु पर्यो इट इज अ प्राइस इन्डेक्स नम्बर ओके यहाँसम्म त केही कन्फ्युजन नै भएन किन भन्दा P भनेको प्राइस इन्डेक्स नम्बर हो इट इज अ प्राइस इन्डेक्स नम्बर अब फर द लेख्नु पर्यो फर द यो पछाडी जे छ त्यही कुरा लेख्नु यो केलाई रिप्रेजेन्ट गर्छ कुन पिरियडलाई रिप्रेजेन्ट गर्छ त्यो कुरा लेख्नु पर्यो ओके इट इज अ प्राइस इन्डेक्स नम्बर फर द पछाडी भएको बेस हो 0 भनेको बेस पिरियडलाई रिप्रेजेन्ट गर्छ फर द बेस पिरियड अब लेख्ने वर्ड भनेको विथ रेस्पेक्ट टु अगाडि के छ 1 छ करेन्ट पिरियड रिप्रेजेन्ट गर्छ अहिले सो विथ रेस्पेक्ट टु करेन्ट पिरियड ओके हाम्रो सेन्टेन्समा के यताउता मात्रै भएको हो किन भन्दा यहाँ यताउता भएको छ नि त 01 दे 10 भएको छ यहाँ जसरी यताउता भएको छ सेन्टेन्समा पनि त्यसरी यताउता भएको मात्रै हो अदरवाइज हामीले बुझ्नु पर्ने तरिका त जहिले एउटै छ के छ त इट इज अ प्राइस इन्डेक्स नम्बर लेख्ने P देख्ने बित्तिकै इट इज अ प्राइस इन्डेक्स नम्बर फर द पछाडी जे छ फर द बेस पिरियड ओके विथ रेस्पेक्ट टु द अगाडि जे छ करेन्ट पिरियड ओके त्यसरी बुझ्नु होला अब यही कुरालाई म प्राइस भइसक्यो अब क्वान्टिटी हेरौँ क्यापिटल Q लेखे अनि त्यस पछाडि 01 लेखियो भने क्यापिटल Q01 लेखियो भने चाहिँ अब Q देख्यो भने क्वान्टिटी इन्डेक्स नम्बर हो भनेर बुझ्नु होला है इट इज द क्वान्टिटी इन्डेक्स नम्बर ओके इट इज द क्वान्टिटी इन्डेक्स नम्बर फर द लेख्नु पर्यो अब फर द पछाडी 1 छ करेन्ट पिरियड रिप्रेजेन्ट गर्छ फर द करेन्ट पिरियड with respect for the current period with respect to base period okay बुझ्नुभयो अगाडि 0 छ त्यही भएर with respect to base period ओके ल Q01 पनि भइसक्यो अब Q10 लेखौँ Q10 भनेको it is a quantity index number again what we are going to write here it is the quantity index number it is the quantity
index number. It is the quantity index number for the पछाडी चाहिँ छ के रिप्रेजेन्ट गर्छ 0 ले बेस पिरियड for the base period with respect to the अगाडि के छ त 1 छ with respect to the current period. Okay, with respect to the current period. ल यहाँसम्म त तपाईहरुलाई के कन्फ्युजन छैन होला मैले प्राइस इन्डेक्स नम्बर लेखे क्वान्टिटी इन्डेक्स नम्बर लेखे अब भ्यालु इन्डेक्स नम्बर लेखौं भ्यालु इन्डेक्स नम्बरको लागि v लेखे v1 01 ल दुईटै लेख्छौं हामीले यहाँ के लेख्यौं त v01 भनेर लेख्यौं है v01 अब v01 भनेको चाहिँ it is the value index number v देखिराख्नु भएको छ भने it is the value index number it is the value index number for the 1 छ पछाडी for the current period हेर्नु होला है for the current period with respect to with respect to base period हेर्नु होला यहाँ चाहिँ v01 भनेको के हो त it is the value index number for the current period पछाडी 1 छ for the current period with respect to अगाडि 0 छ base period. Okay, so this is v01. अब हाम्रो नोटेसनमा अब v10 पनि लेखौं Okay, v10 भन्ने बित्तिकै फेरि के बुझ्नु पर्यो त it is the value index number it is the value index number for the पछाडी के छ base period for the base period with respect to current period Okay, it is the value index number for the base period with respect to current period. अब हामीलाई एउटा अर्को टर्म पनि आउँछ फर्मुलामा त्यो हो n भनेको चाहिँ number of commodities. Okay, number of commodities. अब हामी त नम्बर अफ कमोडिटीजहरु युज गर्न हान्छौं त्यो कतिवटा नम्बर छ ओके त्यो नम्बर अफ कमोडिटीज लाई चाहिँ n ले डिनोट गरिन्छ ओके कमोडिटीज भन्नाले यहाँ तपाईहरुलाई जस्तो हिजो मैले तपाईहरुलाई एक्जाम्पल दिएको थिए ओके राइस व्हीट टी भनेर त्यो भनेको तीनवटा कमोडिटी भयो त्यसरी n को भ्यालु कति हुन्छ त 3 हुन्छ त्यस्तो केसमा ओके दिस आर द इम्पोर्टेन्ट नोटेशन्स तपाईहरुले नोटेसनको बारेमा थाहा पाइसक्नु भयो अब हामी डाइरेक्टली फर्मुला लेख्नतिर जान्छौं ओके फर्मुला लेख्दाखेरि यहाँ चाहिँ मेथड्स अफ कन्स्ट्रक्सन अफ इन्डेक्स नम्बर भन्छ यसलाई भन्दाखेरि चाहिँ मेथड्स अफ कन्स्ट्रक्सन अफ इन्डेक्स नम्बर हो अब हामी वी आर गोइङ टु स्टडी अबाउट द फर्मुला ओके अब यो नोटेसनहरु बुझिसक्नु भयो भने अब फर्मुला लेख्दाखेरि हामी यस्तो नोटेसनहरुको युज गर्छौं लेखौं यसमा मेथड्स अफ construction of index number भनेर हामी लेखौं है the methods of construction of index number there are mainly two methods for the there are mainly two methods for the construction of index number ओके त्यो दुईटा मेथडहरुलाई चाहिँ यहाँ हेरौं हामीसँग दुईटा मेथडहरु के हो त एउटा मेथड भनेको अनवेटेड इन्डेक्स नम्बर हो वेट असाइन नगरिकन गरिने हो ओके अनवेटेड इन्डेक्स नम्बर भनिन्छ अनवेटेड इन्डेक्स नम्बर एउटा हो भने अर्को तपाईहरुले सिम्पली बुझ्नु होला अर्को भनेको चाहिँ वेटेड इन्डेक्स नम्बर हो
ओके वेटेड इन्डेक्स नम्बर ल अब यो 1 र 2 को पनि अझ हामीसँग के छ यो इट इज अल्सो डिभाइडेड इन्टु फेरि टु मेथड्समा डिभाइडेड छ है त्यसैले सिम्पली यहाँ लेखौँ हामीले यहाँ मैले अब इन्डेक्स नम्बर भनेर लेखेँ है त इन्डेक्स नम्बर एउटा चार्टमा म तपाईहरुलाई देखाइरहेको छु सपोज यो इन्डेक्स नम्बर हो इन्डेक्स नम्बरमा एउटा वेटेड छ ओके यतापट्टि हामी अनवेटेड इन्डेक्स नम्बर भनेर लेखौँ है त अनवेटेड इन्डेक्स नम्बर अनवेटेड इन्डेक्स नम्बर हो यो अनवेटेड इन्डेक्स नम्बर एउटा अर्को यतापट्टि चाहिँ हामी वेटेड इन्डेक्स नम्बर वेटेड इन्डेक्स नम्बर ओके ल वेटेड इन्डेक्स नम्बर ल तपाईहरुले एटेन्डेन्स लिदिनु होला है कसैले एटेन्डेन्स लिदिनु होला है यहाँ भ्याइएन भने ल अनवेटेड इन्डेक्स नम्बर र वेटेड इन्डेक्स नम्बर है अब यसमा पनि हाम्रो के छ त एउटा चाहिँ यसमा हामीलाई सिम्पल एग्रिगेटिभ मेथड छ ओके सिम्पल एग्रिगेटिभ मेथड सिम्पल एग्रिगेटिभ मेथड एउटा मेथड हो भने ओके हामी यसको बारेमा त फर्मुला लेख्छौँ है किन भन्दा फर्मुला लेख्नु पर्ने हुन्छ यो चाहिँ के हो भने सिम्पल एभरेज अफ प्राइस रिलेटिभ मेथड भन्ने छ है यसमा ओके सिम्पल एभरेज अफ प्राइस रिलेटिभ मेथड त्यसैगरी वेटेड इन्डेक्स नम्बरमा पनि के छ त वेटेड इन्डेक्स नम्बरमा पनि तपाईहरुले हेर्नुभयो भने यसमा पनि दुईटा छ ल एउटा भनेको चाहिँ सिम्पल वेटेड एग्रिगेटिभ मेथड छ ओके एउटा यो छ भने अर्को भनेको weighted average of price relative method okay so these are the methods okay so these are the methods of construction of index number है यही हो मेथड हामीसँग इन्डेक्स नम्बरमा अनवेटेड इन्डेक्स नम्बर र वेटेड इन्डेक्स नम्बर छ अनवेटेड इन्डेक्स नम्बरमा हामीले सिम्पल एग्रिगेटिभ मेथड छ ओके र अर्को छ सिम्पल एभरेज अफ प्राइस रिलेटिभ मेथड छ त्यसैगरी वेटेड इन्डेक्स नम्बरमा सिम्पल वेटेड एग्रिगेटिभ मेथड छ र अर्को भनेको वेटेड एभरेज अफ प्राइस रिलेटिभ मेथड छ ओके सो यसरी चाहिँ हामीलाई यो मेथड्स अफ कन्स्ट्रक्सन अफ इन्डेक्स नम्बर छ यो अब तपाईहरुले अहिले यहाँ यसरी देखिराख्नु भएको छ यो पार्ट्सहरु हो हामी यो अन्तर्गत चाहिँ फर्मुलाहरु लेख्छौं ओके खास चाहिँ सिम्पल एग्रिगेटिभ मेथड मा के फर्मुलाहरु छ दैट विल राइट ओके सिम्पल एभरेज अफ प्राइस रिलेटिभ मेथड को फर्मुला के हो दैट विल राइट ओके अनि सिम्पल वेटेड एग्रिगेटिभ मेथड र वेटेड एभरेज अफ प्राइस रिलेटिभ मेथडमा वी आर गोइङ टु स्टडी फर्मुले अन्डर दिस मेथड ओके मेथड भनेको यहाँ फर्मुला हो भनेर बुझ्नु होला ओके विल राइट दिस थिंग्स नेक्स्ट टाइम